यस्तो अब पुरानो मुख्यमन्त्रीजीले किन विश्वासको मत पाउन सकेन भन्दा पनि उहाँले विश्वास मुख्यमन्त्री बनिसक्नु भए पश्चात विश्वासको मत लिने दिनसम्म चाहिँ हामीले हाम्रा मागहरू सम्बोधन गरिदिनुहोस् भनेर भनिरहेका थियौँ होइन त्यो गठबन्धनलाई त्यो सरकारलाई र अहिले त्यो सरकार ढलेर यो नयाँ कङ्ग्रेसको मुख्यमन्त्री बन्नुभएको छ र उहाँलाई पनि हामीले त्यही कुरा भनिरहेका छौँ र उहाँले पनि विश्वासको मत पाउने नपाउने कुरामा चाहिँ अब त्यो दिनसम्म हाम्रा मागहरू सम्बोधन हुन्छ हुँदैन त्यो दिनसम्म चाहिँ हेर्नु हजुर अब अध्यादेश ल्याएको थियो त्यो चाहिँ अब राजबन्दीहरू रिहाईका साथै कानुन संशोधन सम्बन्धी थियो अध्यादेश होइन त्यसमा हामी पोजिटिभै थियौँ अब हेरौँ अब अध्यादेश जुन पक्षबाट जुन पार्टीबाट ल्याउनु भएको थियो अब अहिले त्यही कङ्ग्रेसको मुख्यमन्त्री हुनुहुन्छ सुदूरपश्चिममा होइन उहाँले विश्वासको मत प्राप्त गरेर आफ्नो पदलाई निरन्तरता गर्नको लागि चाहिँ सायदै अब हाम्रो मागहरू त्यहाँबाट सुनवाई हुन्छ होला मलाई चाहिँ त्यो लागेन म जिल्लामा थिएँ म हिजो पनि बाहिर नै थिएँ म आज आएँ होइन म चाहिँ त्यसमा त्यही भएर पनि सामेल हुन सकिनँ तपाईँलाई निम्तो थियो मलाई चाहिँ निम्तो थियो आजको बैठकमा चाहिँ म थिएन अस्तिको बैठक त्यो त्यसमा चाहिँ म थिइनँ त्यसमा बोलाएको थियो कि त्यसमा चाहिँ मलाई सम्पर्क भएन